टाइम भ्याल्यु अफ मनी, अर्को भनेको मार्केट रेन्ज भनेको मार्केट रेट भनेको कन्सटेन्टली चेन्ज भइरहन्छ. सो हामीले यसलाई चाहिँ एउटा एट अ टाइम आजको डेटमा कस्टिङ निकालेको छौँ भने आजको डेट अनुसारको चाहिँ त्यो कस्टिङ हो भन्ने हुन्छ. त्यो भोलिको लागि पनि एउटै हुन नि सक्छ, हुन नि सक्छ. त्यसको लागि प्राइस एडजस्टमेन्ट भन्ने टर्म्सहरू आउँछ. त्यसको बारेमा म थोरै ब्रिफिङ पछिको क्लासमा गरिदिउँला है. र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एन एस्टिमेट इज नेभर एन एक्चुअल कस्ट अफ वर्क. इस्टिमेट गर्ने बेलामा हामीले कुनै पनि वर्कको एक्जिक्युसनभन्दा अगाडि हामीले त्यसलाई प्री प्लान चाहिँ गर्छौँ, तर त्यो कहिले पनि एक्चुअल कस्ट अफ वर्क चाहिँ हुँदैन. किन हुँदैन भन्दाखेरि देयर आर फ्यु अनसिन रिस्क एसोसिएटेड. त्यो रिस्कको कारणले गर्दाखेरि केही न केही सानोतिनो चेन्जेसहरू आउँछ. यो चेन्जहरू आउँदाखेरि यसले गर्दाखेरि हाम्रो इस्टिमेट र एक्चुअल कस्ट भेरी हुन जान्छ. हामीले एउटा कुरा के ध्यान दिनु पऱ्यो भने यो भेरिएसन चाहिँ धेरै हुनु भएन भन्ने मात्र ध्यान दिनु पऱ्यो है. एउटा प्रोफेसनल इन्जिनियरले इस्टिमेट गरेपछि एउटा प्रोफेसनल इस्टिमेटरले चाहिँ त्यसको कस्टिङ निकालिसकेपछि त्यो नर्मल भेरिएसनमा जान्छ. यसको लागि गभर्मेन्ट प्रोभिजनहरू पनि छ, त्यो पनि हामी एकचोटि डिस्कस गरौँला. सरी तर त्यसमा हामीले नियर टु एक्युरेसीमा चाहिँ गर्न सक्नुपर्ने हुन्छ. सो पर्पोज अफ इस्टिमेट, हामी इस्टिमेट किन गर्छौँ त भन्दाखेरि बाई डिफिनिसन हाम्रो टु एसर्टेन भोल्युम अफ प्रपोज वर्क, टु क्यालकुलेट अमाउन्ट अफ मनी रिक्वायर्ड टु एक्जिक्युट प्रपोज वर्क. हामीले कुनै पनि प्रोजेक्ट डिजाइन गऱ्यौँ तर त्यसलाई इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि सबभन्दा सुरुमा उठ्ने क्वेसन भनेको कति पर्दो रहेछ त होइन. नेपाली कन्टेक्स्टमा त्यही नै हुने होइन, क्वालिटी यताउताको कुरा पछि आउँछ. कति पर्दो रहेछ त यो, हाम्रो विदिन द बजेट लिमिटेसन छ छैन, त्यसमा कुनै स्कोप अफ वर्क घटाउनुपर्छ कि बजेट लिमिटेसनमा ल्याउनलाई, अथवा बजेट लिमिटेसन चाहिँ राम्रो छ भने त्यसमा स्कोप अफ वर्क बढाउनुपर्छ कि. यो कुराहरू डिटर्माइन गर्नको लागि चाहिँ हामी इस्टिमेट गर्छौँ है. बेसिक भनेको एसर्टेन भोल्युम अफ प्रपोज्ड वर्क र क्यालकुलेट अमाउन्ट अफ मनी रिक्वायर्ड. खर्च गर्नुभन्दा अगाडि नै चाहिँ आफ्नो पैसा कति छ, पैसा पुग्छ पुग्दैन भन्यो भने प्रोजेक्ट लन्च गर्ने नगर्ने भन्ने कुरामा यसमा सर्टेन हुन सकिन्छ है. यो हामीले त्यस्तो गाह्रो सब्जेक्ट होइन यो, तर इम्पोर्टेन्ट चिज के राख्छ भने पैसासँग सम्बन्धित भइसकेपछि यो सेन्सिटिभ सब्जेक्ट म्याटर मानिन्छ. कुनै पनि प्रोजेक्ट लन्च गर्ने नगर्ने, प्रोजेक्टको सक्सेस फेलियर बजेटसँग एकदम इम्पोर्टेन्टली लिङ्क भएको हुन्छ. सो हामीले यसलाई चाहिँ राम्रोसँग चाहिँ इस्टिमेट गर्न सक्नुपर्छ है. ओके, अरू भनेको एसोसिएटेड पर्पोजहरू पनि आउँछ, जस्तै कि इभ्यालुएसन अफ रिसोर्सेस रिसोर्स एन्ड म्यान पावर एलोकेसन रिक्वायर्ड फर द प्रोजेक्ट हो. हामीलाई इस्टिमेट गरिसकेपछि हामीलाई कुनको कति भोल्युम अफ वर्क गर्ने भनेर हामीलाई थाहा भइसकेको हुन्छ. सो जस्तै कुनै त्यो काम गर्नको लागि हामीले कुन कुन रिसोर्स कहिले कहिले चाहिन्छ त, रिसोर्स एलोकेसन है, कुन कुन चिज कहिले कहिले चाहिन्छ भन्ने कुराहरू हामीले त्यो डिटर्माइन गर्न सक्छौँ. कुन टाइममा चाहिन्छ भन्ने कुरा हामी डिटर्माइन गर्न सक्छौँ. सिमिलरली म्यान पावर पनि है, कस्तो खाले म्यान पावर हामीलाई कुन बेलामा चाहिन्छ भन्ने कुराहरू हामी डिटर्माइन गर्न सक्छौँ. फर इक्जाम्पल, कुनै पनि एउटा बिल्डिङको प्रोजेक्ट अर रोडको प्रोजेक्ट हामी इनिसिएट गर्दैछौँ भने सबभन्दा सुरुमा वर्क एक्जिक्युसन हुँदाखेरि हामीले के गर्छौँ, फर इक्जाम्पल एक्सकाभेसन अफ अर्थ वर्क गऱ्यौँ भने हामीलाई त्यति बेला कार्पेन्टर चाहिँदैन. हामीलाई कुन प्लान्स एन्ड इक्विपमेन्ट चाहिन्छ हामीलाई त्यो थाहा हुन्छ. सुरुमा हामीलाई डोजर, एक्सकाभेटर, ब्याकहो आदि विभिन्न प्लान्स एन्ड इक्विपमेन्टहरू चाहिएला होइन. रिसोर्सेसहरूमा हामीलाई त्यति चाहिँदैन. हामीलाई सुरुमै सिमेन्ट ल्याएर झारेर साइडमा झार्नु पर्दैन, त्यो पछिको आउने कुरा हो. कुन पछि के सिक्वेन्समा हामी चाहिँ रिसोर्स एलोकेसन गर्ने हो, म्यान पावर एलोकेसन गर्ने हो, इभ्यालुएसन अफ टुल्स प्लान एन्ड इक्विपमेन्ट, कुन कुन प्लान्ट इक्विपमेन्टहरू हामीलाई कुन बेला चाहिन्छ भन्ने कुराहरू हामी अगाडि नै यसको प्री प्लानिङ गर्न सक्छौँ है. इभ्यालुएट वर्किङ सेड्युल एन्ड फिक्स कम्प्लिसन पिरियड अफ प्रोजेक्ट. सिम्पल है, कुन काम कहिले गर्ने भनेर हामीलाई जानकारी हुनु भनेकै यसको वर्किङ सेड्युल निकाल्नु हो.
तपाईँ कुनै पनि गभर्मेन्ट प्रोजेक्टमा अथवा नर्म कुनै पनि प्राइभेट अथवा गभर्मेन्ट प्रोजेक्टमा गर्नुभयो भने तपाईँले कुन काम कहिले गर्नुहुन्छ भनेर एउटा वर्किङ सेड्युल क्लाइन्ट अर कन्सल्टेन्टलाई प्रोभाइड गर्नै पर्छ। यसले गरेर हजुरहरूलाई र सबैलाई इन्फर्मेटिभ रूपमा हामीले कुन काम कहिले काम एक्सपेक्ट गर्छौँ भन्ने कुराहरू जेनरल नलेज थाहा हुन्छ। यसले प्रोजेक्ट प्लानिङको लागि सजिलो हुन्छ। र हामीलाई हाम्रो प्रोजेक्ट कहिले सकिन्छ त कति बेला सकिन्छ भन्ने कुरा एक्सपेक्ट गर्न सकिन्छ है। इभ्यालुएट फन्ड प्लानिङ सिमिलर, इनिसियलमा प्रोजेक्ट लन्च हुने इनिसियल फेजमा फन्ड अलिक कम लाग्ला, मिडल फेजमा फन्ड चाहिँ हाम्रो कन्स्ट्रक्सनले वर्क एक्जिक्युसनले स्पिड लिइसकेपछि त्यति बेला अलिकति बढी बजेट लाग्ला र लास्टमा अलिक फन्डिङ फेरि कम होला। हामी कुन बेला फन्डको हामीलाई हाई डिमान्ड हुन्छ कुन बेला फन्डको लो डिमान्ड हुन्छ भन्ने कुराहरू हामीले अगाडि नै हामीले चाहिँ नि इभ्यालुएट गर्न सक्छौँ। सो टु द अर्को भनेको जस्टिफाई इन्भेस्टमेन्ट फ्रम बेनिफिट कस्ट रेसियो है। बेनिफिट कस्ट रेसियोबाटै जस्टिफिकेसन हुनुपर्छ भन्ने छैन, अरू विभिन्न चाहिँ टेक्निकहरू छन्। हाम्रो प्रोजेक्ट फाइदा गर्ने खाले छ कि छैन भन्ने कुराहरू हामीले इस्टिमेटबाट इस्टिमेट एन्ड कस्टिङबाट आएको फन्डिङबाट चाहिँ हामीलाई थाहा हुन्छ है। हामीले एउटा प्रोजेक्सन मोडलमा त्यो प्रोजेक्ट सकिसकेपछि त्यसको इन्कम जेनेरेसन कति हुन्छ भन्ने एउटा एक्सपेक्ट गर्न सक्छौँ है। त्यसमा कति कस्ट भयो लाग्यो खर्च हुन्छ भन्ने कुरा हामी इस्टिमेट एन्ड कस्टिङबाट आइ नै हाल्यो र त्यसलाई हामीले कम्पेयर गरेर हामी ब्रेक इभन पोइन्ट कहिले हुन्छ, हाम्रो प्रोजेक्ट लाइफ फर इक्जाम्पल 10 इयर्सको छ भने हाम्रो ब्रेक इभन पोइन्ट कतिमा आउँछ, हामीलाई आउँछ हामीले जति खर्च गरेको त्यति इन्कम जेनेरेट कहिले हुन्छ, फर इक्जाम्पल 5 वर्षमा हुन्छ भने त्यो 5 वर्ष ब्रेक इभन पोइन्ट भयो। यो कस्ट अनि त्यसपछि हाम्रो प्रोजेक्ट पिरियड 10 वर्षसम्म एक्सटेन्ड हुँदाखेरि हामीलाई कति बेनिफिट हुन्छ अथवा प्रोजेक्ट बेनिफिट हुने खाले छ कि छैन भन्ने कुराहरू हामी त्यसमा चाहिँ प्लानिङ गर्न सक्छौँ। बेनिफिट कस्ट रेसियोमा के गर्छौँ भने सिम्पली बेनिफिट कति आउँछ र त्यसलाई कस्टले डिभाइड गरेर त्यो कति कति कतिको रेसियो आउँछ, त्यो 1 भन्दा बढी आयो भने प्रोजेक्ट इज फिजिबल, 1 भन्दा कम आयो भने प्रोजेक्ट इज नट फिजिबल है। अर्को भनेको इन्भिटेसन अफ टेन्डर एन्ड बिल प्रिपेरेसन। कतिजना यहाँ गभर्मेन्टमा इम्प्लोइ पनि इम्प्लोइको रूपमा पनि हुनुहुँदो रहेछ होइन। सो हामीले टेन्डरहरू कल गर्ने बेलामा डिजाइनको फेज सकिसकेपछि हामीले इस्टिमेसन एन्ड कस्टिङ त गरेकै हुन्छौँ है, त्यसमा रेट एनालाइसिस पनि राखेको हुन्छ, इस्टिमेसन एन्ड कस्टिङ गरेको हुन्छ। त्यसपछि यो चाहिँ टेन्डर इन्भिटेसनको लागि हाम्रो प्रोजेक्ट कस्ट यतिको हुन्छ भन्ने कुरा हाम्रो एक्सपेक्टेसन गरेर हामीले त्यो प्रोजेक्ट कस्ट कसै कतिवटा टेन्डर कलले चाहिँ प्रोजेक्ट कस्ट खुलाएको हुन्छ, कतिजनाले टेन्डर कस्ट खुलाएको हुँदैन तैपनि तर कस्टिङ चाहिँ कम्पलसरी रूपमा हरेक त्यो प्रोजेक्टले गरेकै हुन्छ है। अर्को भनेको बिल प्रिपरेसन। इस्टिमेटले कुन कुरामा हेल्प गर्छ भन्दाखेरि हाम्रो वर्क एक्जिक्युसन भइसकेपछि त्यसमा बिल प्रिपेयर गर्नु पऱ्यो हो। हामीले काम गर्दै गयौँ, हामीले काम गरिसकेपछि पैसाको त खाँचो पर्छ, हामी क्लाइन्टबाट क्लेम गर्नु पऱ्यो अथवा कन्सल्टेन्टबाट अथवा कतैबाट क्लेम गर्नु पऱ्यो भने यसको बिल त बनाउनु पऱ्यो। हामीले यति भोल्युम अफ वर्क गऱ्यौँ होइन, एक्चुअल भोल्युम अफ वर्क र इस्टिमेटेड भोल्युम अफ वर्क फरक हुनसक्छ, त्यही भएर हामीले यति भोल्युम अफ वर्क गऱ्यौँ भनेर हामीले बिल प्रिपेयर गर्नको लागि पनि इस्टिमेटको बेसिसमा बसेरै गर्ने हो। हामी इस्टिमेट कस्टिङ अरू भनौँ बिओक्यू बिल अफ क्वान्टिटीको बेसिसमा बसेर हामी बिल प्रिपेयर गर्छौँ, त्योभन्दा बाहिर गएर हामी गर्दैनौँ। त्योभन्दा बाहिर गएर गर्नु पऱ्यो भने छुट्टै प्रावधानहरू हुन्छ, त्यसको बारेमा हामी पछि डिस्कस गरौँला है। यो सबै कामहरू गरिसकेपछि यसले कन्टिन्जेन्सिजहरू अनसिन फ्याक्टरहरूलाई मिनिमाइज गर्ने काम हुन्छ है। यसले रिस्कहरू मिनिमाइज हुन्छ, हामीले लगभग के काम कहिले गर्छौँ कसरी गर्छौँ भन्ने कुराहरू हामीलाई जानकारी भइसकेपछि कति गर्छौँ भन्ने कुरा जानकारी भइसकेपछि त्यसमा त्यसको कस्टिङहरू कति लाग्छ, इन्डिभिजुअल आइटमको कति कस्टिङ लाग्छ भनेर हामीलाई नर्मल जानकारी हुन्छ। त्यही भएर त्यो भइसकेपछि हाम्रो कस्ट कन्टिन्जेन्सी भनेको अनसिन रिस्क फ्याक्टरहरू चाहिँ कम हुन जान्छ है। अर्को वान अफ द मोस्ट इम्पोर्टेन्ट र हामीले यो ट्रेनिङमा फोकस गर्नलाई हामीले गर्ने भनेको इभ्यालुएसन अफ भ्यालुएसन अफ एक्जिस्टिङ प्रपर्टी
है। सो हामीले इस्टिमेट कुनै पनि प्रोजेक्ट लन्च गर्नुभन्दा अगाडि, कुनै पनि प्रोजेक्ट लन्च गर्नुभन्दा अगाडि गर्छौँ भने, जब भ्यालुएसन गर्छौँ त्यति बेला पनि हामी एउटा नर्मल इस्टिमेट अर डिटेल इस्टिमेट, आवश्यक परेको खण्डमा डिटेल इस्टिमेट पनि हामी गर्नै पर्छ। त्यसमा सर्टेन प्रोसिड्युरहरू लगाएर हामी त्यसको चाहिँ, जस्तै कि 10 वर्ष अगाडि बनेको प्रोजेक्ट छ भने त्यसलाई अहिलेको हकमा कति वर्ष, त्यसमा डिप्रिसिएसन के कति भयो, हामी त्यसमा छुट्टै छाँटकाँट गरि नै हाल्छौँ। यो हामी भ्यालुएसन हाम्रो लास्टतिरको क्लास, लास्टतिरको 3-4 वटा क्लासमा हामी यसमा इभ्यालुएट गरिहाल्छौँ, त्यसमा पनि डिटेलमा आइ नै हाल्छौँ होइन। तर यो इस्टिमेटको बेसिसमा बसेर हामीले भ्यालुएसन, प्रपर्टी भ्यालुएसन गर्ने हो है। यो प्रपर्टी भ्यालुएसनको लागि बेसिक क्राइटेरिया भनेको इस्टिमेट पनि हो। ओके, अगाडि बढौँ है।